आज 6 दिन भयो र सज्जनका धर्म सज्जनले आचरण योगीहरूमा ध्यान भावना आचरण गर्नमा सर्वप्रथम श्रद्धाको पनि अति आवश्यक छ। श्रद्धा भन्ने विश्वास र विश्वास भन्ने सही प्रकारको विश्वास। विश्वास त संसारमा अब विश्वास त धेरैले गर्छन् कि गर्दैनन्। यसमा सही विश्वास र गल्ती विश्वास, मिथ्या श्रद्धा, सम्मा श्रद्धा भएर दुई प्रकारले छुटाउँदाखेरि कसैले गल्तीलाई गएर विश्वास गरिरहेका छन्, कसैले सहीलाई विश्वास गरेका छन्। र यो ठाउँमा श्रद्धा भन्ने विश्वास चाहिँ सही प्रकारको विश्वासलाई भनेको। सही प्रकारको विश्वासलाई श्रद्धा के भनिन्छ? श्रद्धा पनि बलियो हुन पर्यो। हिरी भएर नराम्रो काममा लजाउनु, दुष्चरित्र कर्ममा लजाउनु, राम्रो सुचरित्र धारणा गर्नु हिरी। अत्रप भनेको नराम्रो दुष्चरित्रमा डराउनु, सुचरित्र अपनाउनु अत्रप। र हिरी अत्रप साथै बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ कि चाहिन्न? बहुश्रुत ज्ञान पनि धेरै चाहिन्छ। वीर्य पनि बलियो हुनुपर्छ, सती पनि राम्रो तेजिलो हुनुपर्छ, अनि आखिरीमा प्रज्ञावान पनि हुनुपर्छ। आखिरीमा के हो? प्रज्ञावान। प्रज्ञा भन्ने ज्ञान, ज्ञान भन्ने नै जान्नु, ज्ञान भन्ने नै जान्नु हो। यो जान्नु भन्ने यो ज्ञान चाहिँ यो चाहिँ योगीहरूमा विशेष आवश्यक छ। अहिले निर्वाण जाने मार्ग कति मार्ग छन् अरे? कति अङ्गका मार्ग हुन्? आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्गमा हेर्ने भने शीलका कतिवटा छन्? समाधिका अङ्ग कतिवटा छन्? प्रज्ञाका अङ्ग दुईटामा सम्मा दिट्ठी, सम्मा सङ्कल्प होइन। सम्मा दिट्ठी भनेको नि प्रज्ञा नै हो, सम्मा सङ्कल्प भनेको प्रज्ञा नै हो। यिनी चाहिँ प्रज्ञा मार्ग दुईटा। र शील मार्ग तीनटा आफ्नो काय वचनलाई सुरक्षा गर्ने हुन्। शील मार्ग तीनटा काय वचनलाई सुरक्षा गर्ने, सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, यसलाई भनिन्छ सम्मा वाचा। र सम्मा वाचा योगीहरूले बोल्न पर्ने कुरा कस्तो हो भन्दा सही वचन, सत्य वचन, कल्याण हुने वचन। अपिच्छ कथा भनेको केहीमा आसक्ति नहुने, नतान्निने विषयका शब्दहरूलाई अपिच्छ कथा भनिन्छ। अपिच्छ इच्छा भने जान्नुभयो होइन? इच्छा भन्ने जान्नुभयो भने इच्छा रहित हुने शब्दहरूलाई अपिच्छ कथा भनिन्छ। केहीको इच्छाबाट अलग हुने, यो पनि चाहिएन, ऊ पनि चाहिएन, यस्तो हुन पनि चाहिएन। संसारमा तानिने चिज केही पनि चाहिएन, सिर्फ दुःखबाट पार हुन मात्रै चाहियो। हो यो अपिच्छ कथा हो। यो अपिच्छ कथाहरू होइन सम्मा वाचा। के वाचा हो? सम्मा वाचा। र राम्रो बोल्नु, राम्रो काम गर्नु, दुष्चरित्र यो कायले नगर्नु, राम्रो काम गर्नु, राम्रो जीविका चलाउनु, यो चाहिँ शीलका मार्ग। समाधिका मार्ग राम्रो कोसिस गर्नु, राम्रो कोसिस हुनु, राम्रो होस हुनु, राम्रो एकाग्रता हुनु, यो समाधिका मार्ग। राम्रो कोसिस सम्मा वायम, राम्रो होस सम्मा सती, राम्रो एकाग्रता सम्मा समाधि होइन समाधिका मार्ग। भने शील मार्ग र समाधि मार्ग त सजिलो छ। शील अब तपाईँ हामीले काय र वचनलाई सुरक्षा गरे शील भइगयो। समाधि राम्रो कोसिस गरियो, समाधि मार्ग एउटा अङ्ग त भइगयो। कोसिस गरिएको छ, एउटा अङ्ग भयो कि भएन? निर्वाण प्राप्तिको खातिर यही श्वास प्रश्वास कोसिस गरिँदैछन्, समाधि भएको छैन तापनि एउटा अङ्ग त भइसक्यो। राम्रो होस गरिँदैछ, श्वास बाहिर निस्किँदा भित्र बस्दा होस भइरहेको छ, सम्मा सती भइरहेको छ। हो त्यसमा गएर एकाग्रता भयो भने सम्मा समाधि, त्यतिमा समाधि मार्ग पुरा भयो कि भएन? शील मार्ग पनि आफ्नो काय वचनलाई सुरक्षा गर्दा शील मार्ग पनि पुरा भयो कि भएन?
शील मार्ग पनि समाधि मार्ग पनि पुरा भयो भने अब रह्यो के मार्ग? प्रज्ञा मार्ग हो। यति चाहिँ शील समाधिसम्म चाहिँ शासन बाहिर पनि थियो, भगवान उत्पत्ति नभएको समयमा पनि थियो। शील समाधिसम्म चाहिँ प्रज्ञा चाहिँ भगवान उत्पत्ति नभएको समयमा थिएन, थियो त? समाधि यता शील पालन गर्ने, यता ध्यान बस्ने, तपस्या गर्ने, शरीरमा धमेरा चढुन्जेल तपस्या गर्ने भने पहिला पहिला भगवान उत्पत्ति नहुँदै पहिला पहिलाको जमानामा थिए कि थिएनन्? थिए, समाधि मार्गसम्मका थिए। तर यो प्रज्ञा मार्ग चाहिँ पहिला थिएनन्। भगवान बुद्ध उत्पत्ति नहुँदै अगाडि चाहिँ त्यो प्रज्ञालाई जान्ने व्यक्ति पनि थिएनन्, बुझाउने व्यक्ति पनि थिएनन्। एकपालि भगवान उत्पत्ति हुँदा बल्ल एकपालि यो प्रज्ञा मार्ग उत्पत्ति हुन्छ। प्रज्ञा मार्गका अङ्ग धेरै त छैनन्, कति हुन्? दुईटा। दुईटामा सम्मा दिट्ठी, सम्मा सङ्कल्प। सम्मा राम्रो दिट्ठी देख्नु, राम्रो देख्नु, राम्रो विचारधारा हुनु। राम्रो देख्नु, राम्रो विचारधारा हुनु, सङ्कल्प भनेको राम्रो विचार। र हो यिनी दुईटा चाहिँ शासन बाहिर छैन। शासन बाहिर नभएकोले गर्दा योगीहरूलाई हो यिनी दुईटा चाहिँ बुझ्नलाई चाहिँ अलिकति समय लाग्छ। अहिले धेरै धर्म सुनेर धेरै मनन गरे बल्ल यिनी दुईटा बुझिन्छ। यताका छेउडा त योगीहरूलाई बुझ्न सजिलै छ कि छैन? यताका छेउडा त एकपालि भनी बताए बुझिन्छ, किन यो शासन बाहिर पनि छ। हो यिनी दुईटा चाहिँ योगीहरूलाई चाहिँ घरिघरि धेरै प्रकारले भनेर योगीहरूले पनि राम्रो गहिरो ज्ञानले मनन गर्नुभयो भने बुझ्नुहुन्छ। हो यिनी दुईटा बुझ्नु पनि भयो भन्ने बित्तिकै योगीहरू विपश्यनामा आइपुग्नु भयो। यी दुईटा बुझ्ने बित्तिकै यसलाई छर्लङ्ग भयो भन्ने बित्तिकै विपश्यनामा आइपुग्नु भयो। विपश्यनामा आइपुग्नु भएको नै निर्वाणको बाटामा आइपुग्नु भएको। विपश्यनामा आइपुग्नु भयो भनेको नै कहाँको बाटामा हो? निर्वाणको बाटामा टेक्नु भएको नै मिथ्या दृष्टिबाट अलग हुनुभएको। मिथ्या दृष्टिबाट अलग हुने बित्तिकै चार उपायको ढोका बन्द भइरहेको हुन्छ। यसको काम चाहिँ त्यतिसम्मको जरुरत छ, यसले त्यति धेरै काम गर्न सक्छ। जब यो सम्मा दिट्ठी सम्मा सङ्कल्पमा आइयो भन्ने बित्तिकै, सम्मा दिट्ठी सम्मा सङ्कल्पमा आइयो भन्ने बित्तिकै मर्ने बेलामा सज्जन व्यक्ति आफ्ना छेउछाउमा नभए पनि आफूलाई केही अप्ठ्यारो पर्दैन, किन आफूमा सज्जनका धर्महरू छन्। कुनै व्यक्ति पनि चाहिएन। बिहानको दिउँसोको दिवा भोजनको अनुमोदन देशनामा सुन्नुभएको थियो होइन? अनुमोदन देशनामा मृत्यु कति प्रकारकोमा राम्रो मरण भगवानले कति प्रकारको बताउनु भएको थियो अरे? 3 प्रकारको नि। अहिले कुन भिक्षुलाई उपदेश गर्नुभएको अरे? योगीहरू बिर्सिनु भयो भने माघ पछि के आउँछ? फागुन। फाल्गुन भिक्षु त्यही सम्झिनु सजिलो नि। के भिक्षु? फाल्गुन भिक्षु। माघ पछि फागुन भन्ने सम्झिनु भयो भने तपाईँहरूलाई सजिलो, नामलाई बिर्सिनुहुन्न। पहिला नमर्दो अయ్యాर आठौँ उहाँहरू आत्तिरहेका काटिरहेका भिक्षु जब भगवानले क्षणिक गएर यो वेदनालाई मदेखि अलग बनाएर विपश्यनाको मार्गमा टेकाइदिनु भएको, आखिर मर्ने बेलामा उज्यालो भएर मरे, अनागामी ज्ञानमा पुगेर मरे। र त्यतिखेर त भगवान हुनुहुन्थ्यो र उहाँले आखिरीमा बचाउन सक्नुभयो। र आफू मर्ने बेलामा कुनै आर्य व्यक्ति या आर्य धर्ममा शिक्षित भइसकेका व्यक्तिहरू छेउमा छन् भने पनि आफूलाई आड हुन्छ। यदि अशिक्षित व्यक्ति छेउमा छन् भनेदेखि आफूलाई उस्तै गरे उल्टै 4 अपाय लैजाने व्यक्तिहरू पनि भइदिन्छन्। नजान्ने व्यक्ति छेउमा भयो भने, नजान्ने व्यक्ति छेउमा भयो भने उल्टै 4 अपाय पनि पुग्न सकिन्छ। र त्यस कारणले अहिले यो सम्मा दिट्ठी सम्मा सङ्कल्पमा आइसक्नुभयो भनेदेखि आफ्ना छेउछाउमा शिक्षित भएका व्यक्ति भए पनि नभए पनि जस्तै व्यक्ति भए पनि आफूमा धर्म मनन गरेर बस्न सकिन्छ। हो यो सम्मा दिट्ठी सम्मा सङ्कल्प, यो चाहिँ विशेष जरुरत छ। प्रज्ञा मार्ग चाहिँ विशेष जरुरत छ। प्रज्ञा नै लोकमा सबभन्दा श्रेष्ठ हो। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी यायम सम्मा पदानाति जाति भव परिखय। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी। अरे लोकस्मिन् भनेको लोकमा,
लोकमा भनेको यही शरीरमा आफूमा संसारमा आफूको लागि सबैले संसारमा लोकमा भन्ने बित्तिकै आफूमा सर्वश्रेष्ठ के हो भन्दा पन्या अरे पन्या श्रेष्ठ लोकस्मिन् यायम निवेद गामिनीम यायम जुन प्रज्ञाले गर्दा निवेद छर्लङ्ग बुझ्ने ज्ञानमा वा दुःखबाट छुटकारा हुने ज्ञान गामिनी पुर्याउने नै यो प्रज्ञा हो निर्वाण पुर्याउने के हो यायम सम्मा पजानाति जाति भव परिखय यायम जुन प्रज्ञाले सम्मा राम्रो प्रकारले भइएको शरीरको परमार्थ स्वभावलाई पजानाति राम्रो प्रकारले जान्दछ भने तस पुगलो त्यो प्रज्ञावान भएको व्यक्ति जाति भव परिखय जाति फेरि जन्मिनु भव घरिघरि जन्म लिने कर्म हुनु फेरि जन्मिनुबाट अलग्गै हुन्छ जन्म मृत्युबाट अलग्गै भयो भनेको अरू हो कि निर्वाण हो यो के को काम हो प्रज्ञाको अहिले यताका छेउडा चाहिँ प्रज्ञाका सहयोगी भनेर बुझ्नु होला यताका छेउडा चाहिँ के हो शील समाधिको लागि सहयोगी हो समाधि प्रज्ञाको लागि सहयोगी हो जुन क्लेश मेटाउने क्लेश निभाउने काम चाहिँ प्रज्ञाको काम ज्ञानले अज्ञानलाई पनि मेटाउँछ अज्ञानलाई ज्ञान बेगर अरूले मेटाउन सक्छ समाधिले अज्ञानलाई मेटाउन सक्छ समाधिले अज्ञानलाई मेटाउन सक्दैन समाधिले एकछिन एकाग्र मात्रै हो अज्ञानलाई निभाउन सक्दैन अज्ञानलाई निभाउने के हो ज्ञान अनि अविद्याले गर्दा संस्कार भइरहेको छ भने अज्ञान ननिभुन्जेसम्म तपाईँ हामी जन्म मृत्युबाट छुटकारा भइन्छ त अज्ञान नै मेटाइयो भनेदेखि अविद्या नै छैन भने संस्कार हुन्छ संस्कार कहाँबाट आएको अविद्या पचया संस्कार संस्कार के सत्य हो अविद्या के सत्य हो अविद्या नै छैन भने संस्कार हुन्न अविद्या संस्कार नै छैन भनेदेखि समुदय सत्य पनि समुदय भएन भने फेरि दुःख सत्य मिल्छ त दुःख सत्यको कारण के हो समुदय सत्य कहाँबाट आएको दुःख सत्यबाट समुदय सत्य कहाँबाट आएको योगीहरूलाई फेरि बुझाउन पर्यो अलि यो समुदय सत्यले कुन सत्यमा पुर्यायो दुःख सत्यले फेरि कहाँ पुर्याउँछ हो यो समुदय सत्य कहाँबाट आएको दुःख सत्यबाट समुदय सत्य हो बुटो कहाँबाट आएको अनि त्यही बिउ फेरि कहाँबाट आएको बुटो फेरि बिउबाट अन्य छ के छ यदि यहाँ अहिले तपाईँ हामी अहिले अतीतको यो कारण या कार्य सरे त मिल्यो अब यो जग्गामा फेरि यहाँ हुने कारण गर्दै टकटुकैलाई निभाइदिने हो भने यो दुःख सत्यबाट यता समुदय सत्य आउन नदिकन बिचमा ज्ञानले समुदय सत्यलाई काट्दिने हो भने फेरि यहाँ दुःख सत्यमा पुग्न पर्छ अर्को दुःख सत्यको कारण यो समुदय सत्य हो यो समुदय सत्यलाई यहाँनिर निभाइदिने भने दुःख सत्य आउँछ त समुदय सत्यलाई यहाँ तणहालाई यहाँ ज्ञानले काट्यो उपादानलाई ज्ञानले काट्यो तणहालाई काट्दिने बित्तिकै उपादान आफै काट्यो कर्म काट्यो यहाँ काटिने बित्तिकै यता समुदय सत्य जोडिन पार्छ यो दुःख सत्यलाई जानेको के भयो ज्ञान दुःख सत्यलाई जानेको धर्मचक्रमै भगवानले विशेष गरी यसलाई बताउनु भएको इदम दुःखम अर्य सचन्ति मे भिखवे पुबे अननुसुतेषु धम्मेषु धर्मचक्रमा छ कि छैन इदम यो पञ्चखण्ड दुःख सत्य हो भनेर जान्ने सत्य चाहिँ आर्य सत्य हो यो दुःख भनेर जान्ने यो सत्य आर्य सत्य हो साधारण व्यक्तिले यो पञ्चखण्डलाई दुःख भनेर जान्दैन पञ्चखण्डलाई साधारण व्यक्तिले के जानेको हुन्छ भने म मेरो फल्ने सप्त प्राणी स्त्री पुरुष साधारण व्यक्तिको जाने आर्य सत्यमा चाहिँ अहिले यो शरीरमा म पनि छैन मेरो पनि छैन यो के हो भन्दा दुःख सत्य हो यो दुःख सत्यलाई तमको पनि दम दुःखम अर्य सचम परिन्यायन्ति यो दुःख आर्य सत्यलाई के गर्नु अरे परिन्यायन्ति छुट्याएर जान्नुपर्छ
यो दुःख सत्य साँच्चै दुःख सत्य हो भनेर ज्ञानले छुट्याएर जान्नुपर्छ। अहिले जान्न पर्ने हो यो दुःख सत्यलाई। यदि दुःख सत्यलाई जानिएन भने दुःखे अज्ञानम के हुन्छ? दुःखे अज्ञानम अविद्या भनेको दुःख सत्यलाई नजानेको। यदि यो दुःख सत्यलाई परिन्याय ज्ञानले छुट्याएर जान्ने हो भनेदेखि नजान्ने अविद्या छ? अविद्या नै छैन भने अविद्याको आधारबाट हुने संस्कार पनि हुन पाएन। अविद्या संस्कार भएन भने समुदय सत्य नै मेट्यो। मेट्यो कि मेटेन? अहिले अविद्याको आडले गर्दाखेरि यो तृष्णा मन परि हुन पाएछ, उपादान हुन पाएछ, कर्म हुन पाएछ। जरै मेटेपछि यिनी आउँछन् त। त्यसो भए दुःख सत्यलाई छर्लङ्ग जान्ने काम चाहिँ प्रज्ञाको काम हो। यो प्रज्ञाको काममा अहिले यहाँ सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा दिट्ठी र सम्मा संकल्प यो बहुतै जरुरत छ। र होइलाई चाहिँ अहिले अब 10 दिनसम्म नै हो यसैको विषयमा भन्नुपर्छ। यिनी विषय त मैले धेरै लामो भन्न चाहन्न। योगीहरूले थोरै भन्दा पनि बुझ्न सक्नुहुन्छ होइन? शील र समाधिलाई बुझ्न सक्नुहुन्छ होइन? अहिले शील र समाधिको बारेमा त बुझ्नु भएन। शील भने काय वचन सुरक्षा गर्ने हो, त्यही हो शील भइगयो। प्राण हत्या गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, झुटा बोल्दिन, माद्य पदार्थ लिन्न। र अहिले अष्टशीलमा हो भने विकाल भोजन लिन्न, नाच्ने, गाउने, बजाउने, सिंगारिने, अनेक प्रकारको सुगन्ध, माला, गन्धहरू शरीर सजाउने काम गर्दिन, उच्च महाआसन हुँदै बस्दिन भनेर आफूलाई सुरक्षा गरेर शील भइगयो। र यता राम्रो बोली, नराम्रो बोली नबोल्नु, अरूलाई दुःख हुने वचन नगर्नु, चुक्री लाउने वचन नगर्नु, रुखो कडा वचन नगर्नु, कतै काम नलाग्ने सम्फ पलापो वचन नगर्नु, वचनलाई सुरक्षा गर्यो। र राम्रो प्रकारको आफ्नो जीविका जिउनु हो। राम्रो प्रकारको जीविका जिउनु, त्यति हो चाहिँ शील भयो कि भएन? समाधि अप्ठ्यारो छैन। समाधि अहिले अब योगीहरू जो बसिरहनु भएको छ, अहिले यहाँ ध्यान बसेका एउटालाई मात्रै समाधि होइन। हुन त हिँड्दै पनि समाधि हुन्छ, सुतेर पनि हुन्छ, बसेर पनि हुन्छ, उमेर पनि हुन्छ। र अहिले यहाँ तमहरूले अब बस्नुभएको हो त बसेकैलाई यहाँ विशेष राखेर भन्छु। तर योगीहरूले बुझ्न चाहिँ चक्रमण गर्दै समाधि पनि हुन्छ। चक्रमण गर्दै समाधि पनि, चक्रमणबाट समाधि पनि हुन्छ, सुती पनि समाधि हुन्छ। तर आफ्नो विशेष गरी आफूले लिन जान्नु पर्यो। जस्तै अब बसेको छ, बसेर आँखा चिम्म गर्ने बित्तिकै मन यही श्वास प्रश्वासमा लगाउनुहुन्छ कि लगाउनुहुन्न? हो यो मनलाई यता पठाउनु भएको, यहाँनिर चाहिँ यो श्वास प्रश्वासलाई जान्नलाई कोसिस गरिराख्नु भएको यही हो गुरी हो। सम्मा वायाम हो भन्ने एउटा अङ्ग भइगयो। हो यो सम्मा वायाम भन्ने अङ्ग भने कहाँ जाने अङ्ग हो भन्दा निर्वाण जाने अङ्ग हो। अहिले अष्टाङ्गिक मार्ग चाहिँ के मार्ग हो भन्दा आर्य मार्ग हो। आर्य अष्टाङ्गिक मार्ग, अर्य अठङ्गिकको मग्गो पालीमा। अहिले आर्य मार्गको आचरण गर्दा आर्यको अङ्ग एउटा भयो सम्मा वायाममा। सम्मा सत्य राम्रो निस्किँदा होस् छ, भित्र पर्दा होस् छ, राम्रो निस्किँदा होस् छ, भित्र पर्दा होस् छ भने सम्मा सती दोस्रो अङ्ग पनि मिल्यो। आर्य अष्टाङ्ग मार्गको दोस्रो अङ्ग पनि मिल्यो कि मिलेन? आर्य ज्ञान पाउने अङ्ग हो, मामुली अङ्ग चाहिँ नसम्झिनु। आर्य ज्ञान हो, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान पाउने अङ्ग हो। निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान पाउने अङ्ग हो। किन भन्दा अहिले यहाँ शास्त्र यहीँ हेर्दै राख्दाखेरि मन जताततै सरप्रष्ट जान पायो। अहिले केही नहेरिकन यत्तिकै बस्ने भने मन कतै टोलिरहेको हुन्छ, कहाँ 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 गएको टुङ्गै त हुन्न। आफू यहाँ बसेको छ, मन बस्छ त? बस्दैन। र मन यहाँ ठेगानामा नबस्दा यहाँ शरीरमा भएको स्वभाव केही जान्दछ त? अहिले त यहाँ श्वास प्रश्वासमा राम्रो होसियार भएको हुँदाखेरि सती पनि तेज हुँदै गएको छ। त्यो तेज भएकोले गर्दा मन पनि पवित्र हुँदै आएको छ। अहिले निर्वाण जाने अङ्गमा जब धेरै बेरसम्म यसरी थाहा हुन थाल्यो भने चाहिँ एकाग्रता भएको सम्मा समाधि। समाधि हुने बित्तिकै चित्त एकाग्रता, एकाग्रता चित्त कुनै क्लेशमा मुछेको हुँदैन, क्लेशदेखि अलग्गै भएको हुन्छ। क्लेशदेखि अलग्गै भएको चित्त मुदुबुदै नम्रताको हुन्छ। नम्रताको कतिसम्म नम्रता हुन्छ भन्दा धेरै यो नम्रता हुँदै गएपछि यो श्वास प्रश्वास पनि मसिनो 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 हुँदै जान्छ। अति तेजिलो समाधि हुँदै गयो भने त आफूले सास पनि फेरेको छु कि छैन जस्तो पनि हुन्छ। किन भन्दा चित्तको यो नम्रताले गर्दा चित्त जो रूपहरू सबै नम्रता भएर आएको मसिनो भएर जान्छ।
अहिले पो अब चित्त सास पर्न पनि क्लेश धेरै भएको व्यक्तिको फेराइ र क्लेश कम्तीको फेराइ मिल्दैन, मिल्छ त? क्लेश धेरै भएको व्यक्तिको र क्लेश कम्ती भएको व्यक्तिको मिल्छ त? कोही कोही अब क्लेश धेरै भएको व्यक्ति सास पर्दा फेर्दै धेरै लामो तान्ने पनि हुन्छन् कि हुन्न? धेरै जस्तो त्यो चाहिँ कस्तो बेला हुन्छ भन्दा पिर परेको बेलामा, हामीले भनिन्छ पिर परेको, पिर भन्ने अरू हो कि क्लेश हो। क्लेशले राज गरेको बेलामा ठुलो सास पनि फेरि न। हुन त स्वास्थ्य अनुसारले पनि हुन्छ, आफ्नो चामाय अनुसारले पनि हुन्छ, तर स्वास्थ्य केही नभइकन भयो भने क्लेशले पनि हुन्छ। र मौसम बदली भएर पनि हुन्छ, ऋतु बिग्रेर पनि हुन्छ, चित्त बिग्रेर पनि हुन्छ तिनी विषयहरू। र जब समाधि हुँदै गयो, एकाग्रता हुँदै गएपछि सास प्रश्वास पनि बहुतै मसिनो भएर जान्छ। सास प्रश्वास पनि मसिनो हुँदाखेरि शरीर पनि हलुङ्गो भएको हुन्छ, बस्न पनि हलुङ्गो, बस्न पनि कतै केही दुख्ने पोल्ने नभइकन आनन्दमा पनि पुगेको हुन्छ समाधिले। केले हो? समाधिले। जब त्यो समाधिमा गएर रमाउने भने फेरि प्रज्ञातिर जानलाई बाधा पर्छ। समाधिमा रमाउन चाहिँ हुन्न, त्यो चाहिँ अब विशेष यहीँ एकाग्रता हुँदै गएछ त्यो आफै भएर आउने कुरा हो, त्यो चाहिँ अप्ठ्यारो कुरा चाहिँ होइन। योगीहरूलाई अलिकति अप्ठ्यारो जस्तो चाहिँ यो प्रज्ञाको के को हो? प्रज्ञा भने ज्ञान। ज्ञानको काम चाहिँ के हो? जान्नु। ज्ञानको काम जान्नु। केलाई जान्नु त भन्दा सही भएकालाई जान्नु। सहीलाई जान्ने बित्तिकै गल्तीलाई यो गल्ती हो भनेर पनि जानिन्छ। सहीलाई जान्ने बित्तिकै गल्तीलाई गल्ती हो भनेर पनि जानिन्छ। अहिले तपाईँ हामीले चाहिँ सही जान्नको लागि अहिले गल्ती यिनी बोक्राहरूलाई चाहिँ उक्काउँदै जानुपर्छ। बोक्राहरूलाई के गर्दै जानुपर्छ? बोक्राहरूलाई उक्काउँदै जानुपर्छ। र हिजो पनि भने ज्ञानलाई हिजो कति प्रकारले भनेको थिए? नाम रूप, पहिला सुरु कर्म सक्रियता ज्ञान भन्नुहोस् त। ज्ञान कति प्रकारका? मार्ग ज्ञान, फल ज्ञान, यता निर्वाण हो। यो चाहिँ निर्वाण जाने ज्ञानहरू हो, यिनी ज्ञान चाहिन्छ निर्वाण जानमा। र हो यिनी ज्ञानमा सम्पूर्णलाई अविद्याले छोपेको छ। एउटा कर्म सक्रियता ज्ञानलाई छोपेको अविद्या छ, एउटा नाम रूप परिषद ज्ञानलाई छोपेको अविद्या छ, पचय परिग्रह ज्ञानलाई छोपेको अविद्या छ। त्यसैमाथि विपස්සना ज्ञानलाई छोपेको अविद्या पनि छ, मार्ग ज्ञानलाई छोपेको, फल ज्ञानलाई छोपेको अविद्या हो। यिनी अविद्याका बोक्रा उकाउँदै गएपछि यिनी ज्ञान खुल्दै आउँछ। अविद्याका बोक्रा उकाउँदै गएपछि यिनी ज्ञान खुल्दै आउँछ। ज्ञान यिनी सबै खुलिसक्यो भन्ने बित्तिकै कहाँ पुग्यो? पहिला कर्म सक्रियता ज्ञानलाई छोपेको अविद्या हो। यिनी कर्म यिनी अविद्याका बोक्रा उकाउने बित्तिकै सम्मा दिट्ठी भन्ने सही जान्ने ज्ञान भइगयो। सही जान्ने ज्ञान भयो, सही प्रकारको विचार भयो। सही जान्ने ज्ञान सही प्रकारको विचार भयो। अहिले सही प्रकारको विचार भएन भने सही ज्ञान पनि हुन्न, सही ज्ञान भएन भने सही विचार पनि हुँदैन। अहिले कर्म सक्रियता ज्ञानको बारेमा मैले हिजो पनि भनेको थिएँ, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर यसलाई पूर्ण रूपमा विश्वास भएको ज्ञानलाई कर्म सक्रियता ज्ञान के ज्ञान हो? कर्म सक्रियता ज्ञान। तर कर्म सक्रियता ज्ञानमा विश्वास भएन भन्दाखेरि आशु गर्नेतिर पुगिन्छ, माग्नेतिर पुगिन्छ, माग्नेतिर पुगिन्छ। कोसँग माग्नेतिर भन्न छन् कि छैन थाहा नै छैन, यत्तिकै अनुमान लाएर माग्नेतिर पुगिन्छ कि पुगिन्न? माग्नेतिर पुगिन्छ। र कर्म सक्रियता ज्ञान बलियो भएको व्यक्ति, कर्म सक्रियता ज्ञानमा अडिएको व्यक्ति माग्नेतिर पुग्छ? पुग्दैन। अलिकति बत्ती बाएर मलाई यस्तो दिनुहोस् उस्तो दिनुहोस् भनेर माग्नेतिर जान्छ त? जाँदैन। र कर्म र कर्मको फलमा विश्वास भएको ज्ञान बलियो भयो भनेदेखि कर्म सक्रियता ज्ञानमा छोपेको अविद्या उक्यो हो। यो कर्म सक्रियता ज्ञानमा छोपेको अविद्या उक्यो भन्ने बित्तिकै एउटा ज्ञान त भयो हो। यो ज्ञान बलियो भयो, कर्म सक्रियता ज्ञान बलियो भयो भने यसको काम चाहिँ कहाँसम्म छ भन्दाखेरि यसको काम चाहिँ दुई प्रकारको छ। कति प्रकारको?
एउटा भव सम्पत्ति एउटा भोग सम्पत्ति यिनी दुईटा सम्पत्ति दिन्छौँ। भव सम्पत्ति पनि दिन्छौँ, भोग सम्पत्ति पनि दिन्छौँ। भवमा सम्पत्ति पनि छ, विपत्ति पनि छ। सम्पत्ति भव पनि छ, विपत्ति भव पनि छ। सम्पत्ति उसले चाहिँ कर्म सकृत ज्ञान चाहिँ सम्पत्ति दिन्छ। भवको पनि सम्पत्ति, भोगको पनि सम्पत्ति। सम्पत्ति भनेको त अब आदि उदि त बुझ्नुभएको छ तपाईँहरूले। सम्पत्ति भने धेरैले बुझ्नुभएको चाहिँ सम्पत्ति भनेको धन पैसालाई सम्पत्ति भन्ने बुझ्ने चलन भएको छ होला। योगीहरूले केलाई चाहिँ सम्पत्ति भन्ने बुझ्नुभएको छ। पैसा धेरै छ भने सम्पत्ति छ। र अहिले यो ठाउँमा भव सम्पत्ति, भोग सम्पत्ति, भगवानले सम्पत्ति 4 प्रकारका, विपत्ति 4 प्रकारका देशना गर्नुभएको छ। विपत्ति कति प्रकारका? 4 प्रकारका। र 4 विपत्ति भन्ने ओकाश वन्दनामा पनि छ। विपत्ति त या लेवा भन्ने काल विपत्ति, गति विपत्ति, प्रयोग विपत्ति, उपति विपत्ति। सम्पत्ति भने कतिवटा? काल सम्पत्ति, गति सम्पत्ति, उपति सम्पत्ति, प्रयोग सम्पत्ति भनेर सम्पत्ति कति प्रकारका? सम्पत्ति भने यो ठाउँमा चाहिँ सम्पत्ति भने परिपूर्ण हुनु, राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति भनिन्छ। अहिले भव सम्पत्ति भनेको राम्रो भव, सुगतिको जन्म, सुगतिको मनुष्य भयो, मनुष्य अङ्ग पुरा भएर मनुष्य शरीर भयो भने भव सम्पत्ति भयो। मनुष्य भएर जन्मै लुलो प्रकारको जन्म भयो भने अहिले गति सुगति हो, तर सम्पत्ति भएन। भयो त त्यो जग्गा उपति गएर के भयो? विपत्ति भइदियो। उपति गएर के भयो? विपत्ति भइदियो, बिग्रियो। र सम्पत्ति भनेको राम्रो परिपूर्ण हुनेलाई सम्पत्ति। र कर्म सकृत ज्ञानले भव सम्पत्ति दिन्छ, सुगतिको जन्म दिन्छ। सुगतिको जन्म, मनुष्यलोकको जन्म, देवलोकको जन्म। देवलोक भनेको हाम्रो गोर्खालीको भनाइले भन्ने भने स्वर्गलोक। के हो? स्वर्गलोक। स्वर्गलोक भन्नु, देवलोक भन्नु एकै हो भनेर बुझ्नु होला। स्वर्ग भनेको त धेरैले भनिराखेको हुँदाखेरि स्वर्ग भन्दा त जान्नुहुन्छ होइन? स्वर्ग भन्ने कस्तालाई भन्छ? स्वर्ग भन्ने चाहिँ कस्तालाई भन्छ? सुखेन गच्छति ती स्वर्ग हो। सुखेन सुखले हाँसी खुसी भएर चाहिँ जान सक्छ भन्नाले स्वर्ग। मर्ने बेलामा स्वर्गको निर्मित देख्दाखेरि पिर गर्दै जान्छ। मर्ने बेलामा देवलोकको अप्सरा लिन आए भने अब देवलोक जान पाए भन्दाखेरि पिर गर्दै खुसी हुन्छ। खुसी हुन्छ। सुखले जाने ठाउँ स्वर्ग। आत्ति जाने ठाउँ चाहिँ के हो? सुखेन गच्छति ती स्वर्ग। सुखेन सुखले आनन्दले जान्छ भनेर त्यसलाई स्वर्ग भनिन्छ। स्वर्ग भनेको सुगति लोकलाई भनिएको। नर्क भनेको पालीमा निरीह भन्छ, हामीले भाषामा संस्कृतमा नर्क भनिन्छ। संस्कृतमा नर्क भनिन्छ। अर्क भनेको सूर्य, न अर्क नर्क। अर्क भनेको उज्यालो, सूर्य या उज्यालो। अलिकति पनि मन उज्यालो हुन नपाउने ठाउँलाई चाहिँ छ। र मनको उज्यालो एकछिन पनि नभएको ठाउँ हुनाले त्यसलाई नर्क। सुखले जाने ठाउँ भएको हुनाले स्वर्ग। र अहिले यो कर्म सकृत ज्ञानले भोग सम्पत्तिमा हेर्ने भने धन सम्पत्तिलाई पनि भोग सम्पत्ति, घर भोग सम्पत्ति, पति पत्नी छोरा छोरी परिवार भोग सम्पत्ति, र सलाउन टिभी भिडियो साइके मटर यिनी भोग सम्पत्ति, आफूले भोग गर्ने सम्पत्तिहरू यिनलाई चाहिँ भोग सम्पत्ति। भोग सम्पत्ति पनि परिपूर्ण दिन्छ। र भव सम्पत्ति भोग सम्पत्ति दिलाउने चाहिँ कर्म सकृत ज्ञान। के ज्ञान हो? कर्ममा राम्रो गरी विश्वास भएको व्यक्तिले कुशल कर्म धेरै गर्छ, अकुशल कर्मसँग डराउँछ। कुशल कर्म धेरै गर्छ। जस्तै कि दान गर्न पर्ने विषयमा पनि कर्ममा विश्वास भएको व्यक्तिको गराइ कस्तो हुन्छ भन्दा अब कोही कोही व्यक्तिले धेरै दान गर्न हुन्न सकिन्छ भन्ने पनि पहिला पहिला थिए। भगवानको पालामा तोदेया ब्राह्मणहरू थिए र अझै पनि त्यस्ता व्यक्ति छैनन् भन्न सकिँदैन। सकिन्छ त? धेरै दान गरे सकिन्छ भन्ने पनि हुन्छन्। जति गरौँ उति मिल्छ भन्ने पनि हुन्छन्। र यो ठाउँमा दानको विषयलाई कर्म सकृत ज्ञान भएको व्यक्तिले कसरी बुझ्छ त भन्दाखेरि
अहिले अब कुनै आफूले जङ्गलमा धान खोरिया गहुँ मकै इत्यादि रोप्नु पर्यो भनेदेखि पहिला भएको सम्पत्ति गएर मट्टीमा छर्नु पर्यो कि परेन? पहिला आफूसँग भएको ल्याएर मट्टीमा त्यसरी छरियो रोपियो भने आफूमा भएबाट घटे जस्तो जस्तो त देखियो कि देखेन? तर किन त्यसरी रोपेका हुन्? त्यसबाट धेरै मिल्छ भन्ने विश्वास छ कि छैन? विश्वास भएका हुँदा भकारीबाट धान निकाएर गएर जङ्गलमा खोरियामा छर्नको लागि त्यतिखेर लोभ गर्छन् होला? थोरै छर्न खोज्छन् कि धेरै? जति धेरै छर्यो उति धेरै मिल्छ भनेर धेरै छर्न खोज्छन्। जति धेरै बिउ रोप्यो उति धेरै फल खान पाइन्छ भन्ने विश्वास छ कि छैन? विश्वास त्यो भएको हुँदाखेरि मेरो त भकारीको धान 1 बस्ता सकियो ला, मैले बारीमा छरेर 1 बस्ता सकियो भन्ने पीडा आउँछ? धेरै छर्न पाएदेखि खुसी हुन्छ, यो साल त मैले धेरै खेती खोरिया गर्न पाएँ। त्यस्तै धेरै अहिले छरेर त्यसबाट धेरै फाइदा लिनको लागि दान गरेको भनेको पनि बिउ रोपेको बराबरै हो। दान गरेको भनेको पनि के हो? जति धेरै दान गरियो त्यति धेरै दानको फल खान पाइन्छ कि पाइन्न? दान गर्दै जाँदा मैले यति गर्न पाएँ, दान यति गर्न पाएँ, आज यति गर्न पाएँ, हिजो यति गर्न पाएँ, भोलि यति गर्न पाएँ, यो जन्ममा यति गर्न पाएँ, यो जन्म भरि त मैले दानको पुण्य त यति जम्मा गरिसकेँ। जति सम्झ्यो उति खुसी हुन्छ कर्मसक्रियता ज्ञान भएको व्यक्ति। कर्मसक्रियता ज्ञान छ भनेदेखि यिनी पुण्य जति गर्यो उति के हुन्छ? किन भन्दा त्यसको फल मिल्छ भन्ने उसलाई पूर्ण विश्वास छ। दान गरेको पुण्य मिल्छ भन्ने पूर्ण विश्वास छ, तिल पालन गरेको पुण्य मिल्छ भन्ने पूर्ण विश्वास भएको हुँदा कुशल कर्म चाहिँ खोजी खोजी गर्छ। कुशल कर्म चाहिँ खोजी खोजी कर्मसक्रियता ज्ञान बलियो छैन भनेदेखि कर्मसक्रियता ज्ञान राम्रो नभएको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा कुनै जग्गामा लो न हजुर हाम्रो गाउँमा आउने बाटो बिग्रियो या पुल भत्कियो, त्यहाँ बनाउनको लागि र सबै भएर मद्दत गर्नुहोस् न, यस खाता लिएर आएँ, ल यसो दान गर्नुहोस् भन्यो भने यसो कति कति हालेछन्, अलि धेरै हालेको देखियो भने त्यही झस्को पर्न थाल्यो। पल्टाउँदै थोरै हालेको पनि भेटायो भने यति हाल्ने पनि रहेछन्, अलि ढुक्क भयो। ल हेर्नुहोस् है, त्यो कोही कोहीमा धेरैमा त होइन होला, कोही कोहीमा त्यस्तो पनि छ कि छैन? अनि त्यहाँबाट 400-500 हाले पनि हुने त रहेछ। पहिले पल्टाउने बित्तिकै कतै 50,000, 1 लाख, 2 लाख त्यस्तो देख्यो भने ला मैले अब कति गर्ने, थोरै भन्न पनि भएन। 50,000, 1 लाख हालेका ठाउँमा 1,000 भन्न त सहायन। पल्टाउँदै गएर 500, 300 भेटाइयो भनेदेखि मन कस्तो भयो? अहिले थोरै दान गरेकोमा आफ्नो मन कस्तो भयो? धेरै दान देख्दाखेरि चाहिँ र कर्मसक्रियता ज्ञान बलियो छ भनेदेखि कति गर्ने होला, के होला, खाता इत्यादि जरुरत छैन नि। के विषय त्यो विषय आफूले सकेको दान गर्ने हो, या धन सम्पत्तिबाट दान गर्ने, या कायले दान गर्ने। अन्तिम भएन भने वचनले तागत दिए पनि त्यो पनि कल्याण छ कि छैन? तागत दिए पनि कल्याण छ। त्यही भएर कर्मसक्रियता ज्ञान बलियो भएको व्यक्ति पुण्यसँग डराउँदैन, पापसँग चाहिँ डराउँछ, पुण्यसँग डराउँदैन। अब आफ्नो अनुसारले छ भन्छ, छैन भने छैन नै भादेखि त मैले यसलाई त धेरै गर्ने इच्छा थियो, तर अहिलेको स्थितिमा चाहिँ आफूलाई श्रद्धा भए तापनि मैले सकिनँ, यति नै गर्छु भन्ने पनि त्यहाँ केही बिग्रिने कुरा छ त? रोजी राख्न पर्छ त? रोजी राख्न पर्दैन। त्यसैमाथि अझ कर लाउने व्यक्ति आयो भने अनि रिस उठ्न थाल्यो, अनि दान गर्ने बेला त चित्तमा प्रसन्न छ कि भन्दाखेरि त के भरिएको छ? अनि त्यो पैसा रिसभित्रबाट दिँदाखेरि पुण्य मिल्छ, पाप किनेको भइदियो। त्यो बेला चाहिँ के भइदियो? जानिएन भने पाप पनि किन्न पुगिन्छ। तम्बुले त किन्नु भएको छैन होला नि, किन्ने व्यक्ति त छन् होला। त्यो चित्त नबुझे दिएको चाहिँ चित्त नबुझेको रिस हो। चेतना प्रमुख हो पुण्यमा। मलाई पाप लागिसके पुण्य भएको छ भने अरू नरिस, आफ्नो मनलाई हेर्नुहोस्। भगवानले चेतना विक्क भए कर्म वदामी, चेतना नै कर्म हो। चेतना नै आफ्नो चेतना, आफ्नो मन कस्तो छ त्यस्तै कर्म भइरहेको हुन्छ।
र कर्म सक्रियता ज्ञान यो चाहिँ सर्वप्रथमको ज्ञान। योगीहरूमा यो ज्ञान बलियो छ भने कति प्रकारको सम्पत्ति दिन्छ? भव सम्पत्ति, भोग सम्पत्ति। किन भव सम्पत्ति, भोग सम्पत्ति दिन्छ भन्दा नराम्रो कर्म गरे मैले भोग्न पर्छ भन्ने पुरा विश्वास छ भने त्यो व्यक्ति नराम्रो कामसँग डराउँछ कि डराउन्न? नराम्रो कामसँग डराउन थालो, अत्रप डराउन थालो। राम्रो काम गरे राम्रो फल मलाई मिल्छ भन्ने पूर्ण विश्वास भएपछि राम्रो काममा पछि हट्छ। त्यही भएर भव सम्पत्ति पनि दिन्छ, भोग सम्पत्ति पनि दिन्छ, कर्म सक्रियता ज्ञानको काम। तर भव सम्पत्ति, भोग सम्पत्ति त दियो, मनुष्यलोक देवलोक सुगतिको जन्म दियो, सुगतिको जन्ममा पनि धन सम्पत्ति परिपूर्ण दियो, मनुष्यलोकमा मनुष्यलोक अनुसारको सम्पत्ति, देवलोकमा देवलोक अनुसारको सम्पत्ति दियो। तर मनुष्यलोक देवलोक पनि नित्य ठाउँ हो त? नित्य ठाउँ होइन। मनुष्यलोकमा हेर्ने भने जाति, जरा, व्याधि, मरण। अहिले यो शरीर दुःख दुःखै छ कि छैन? दुःख दुःखैले अझै अगाडिको बाटो दुःखको बाटो मात्रै छ। दुःखको बाटो मात्रै तपाईँ हामी हिँड्दै जानुपर्छ। जराको बाटो, व्याधिको बाटो, मरणको बाटो। यसै माथि दुःख अझै थपेर आउँछ। यो आफ्नो बुढीले सताउने दुःख, भोकले सताउने दुःख, यसलाई पनि हरदम पाल्नको लागि खिलाइदिनु पर्यो। परिवारको भोकलाई पनि मेटाइदिने दुःख। अनि रोगले सताउने दुःख छ कि छैन? रोगले सताउने दुःख, अनि विषय बाहिरी विषयले सताउने दुःख, भित्री विषयले सताउने दुःख। यिनी दुःखहरू होइन, दुःख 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 भित्रभित्रै तपाईँ हामी मृत्युमा पुग्नुपर्छ। देवलोकमा पनि त्यो दुःख छ कि छैन? देवलोकमा चाहिँ यहाँ मनुष्यलोकको जस्तो व्याधि त छैन। देवलोकमा चाहिँ यहाँका जस्ता डक्टरहरू चाहिने कुरा त छैन, अस्पताल पनि छैन। र देवलोकमा चाहिँ भोक लाग्ने रोग त छ। देवताले खान त पर्छ, देव आहार, देवलोकमा देव आहार। तर खानको लागि हाम्रो जस्तो खोजिराख्न पर्दैन, खोजिराख्नु पर्दैन। देवलोकमा चाहिँ कल्प वृक्ष छ भन्ने सुन्नुभएको छ होइन? कल्प वृक्ष छ भन्ने सुन्नुभएको छ होइन? कल्प वृक्ष भने कस्तो खाले बुटो हुन्छ? कल्प भनेको कल्पना नि, कल्पना जे कल्पना हो त्यही मिल्ने हुँदाखेरि कल्पना अनुसारको मिलेको वस्तुलाई कल्प वृक्ष भनेको, कुनै बुटोको रूपमा चाहिँ होइन। कल्प वृक्ष भनेको आफूलाई इच्छा लागेको आहारहरू प्राप्त हुने हो, त्यसलाई भनिएको कल्प वृक्ष। के हो? कल्प वृक्ष। जस्तो अब भोक लाग्यो भने जस्तो चिन्ता इच्छा गरे त्यो आहारहरू पाउँछन् देवलोकमा। र आहारको लागि खोजिराख्न पर्दैन। यहाँबाट उनीहरूले गरिएको पुण्यको फल खाने हो, वहाँ फेरि पौरख गर्ने चाहिँ छैन। मनुष्यलोकमा चाहिँ पूर्व जन्मको पुण्यको फल पनि खाने हो, पचुपन्नको वीर्यको फल, अनि ज्ञानको फल, अनि कर्मको फल। यिनी तीनटा हो मनुष्यलोकमा, कर्म, ज्ञान, वीर्यको। यदि पूर्व जन्ममा दान धेरै गरेको छ भने यहाँ महाजन हुन्छ। तर महाजन हुने कर्म त छ, तर महाजन हुने कोसिस छैन, ज्ञान छैन भने फेरि पनि ती दुईटाको कमजोरले गरिब पनि हुन सक्छ। मनुष्यलोकमा कर्म, ज्ञान, वीर्य यिनी तीनटाको फल खाने हो। देवलोकमा कर्मको फल मात्रै खाने हो। उहाँ ज्ञान वीर्यको फल देवलोकमा छैन। छ त? देवलोकमा कोसिस गरेर काम गरेर महाजन हुन्छु भन्ने जो यहाँको पुण्यले मिलेको छ त्यही हो देवलोकमा। जो मिलेको शरीर 16 वर्ष उमेर, छोरी मान्छे हो भने अप्सराको 16 वर्ष उमेर, देवताको 18 वर्ष शरीर हो। त्यो 18 वर्ष शरीर, 16 वर्ष शरीर मर्ने बेलासम्म त्यति नै हो, बुढो रूप देखिने हुँदैन देवलोकमा। तर देवलोकमा चाहिँ डाँड आरिस त छ। आफूभन्दा राम्रा, आफूभन्दा तेजिला, आफूभन्दा शक्तिशाली देवता देवीहरू देख्दाखेरि डाँड आरिस चाहिँ छ। ती कुराहरू शक्र प्रश्नमा हेर्ने भने भेटिन्छ। शक्र भन्ने इन्द्र, प्रश्न भन्ने इन्द्रले सोधिएका कुरा भगवानलाई आएर शक्र प्रश्न सूत्र हो। यो डाँड आरिसले जलाउने चाहिँ छ देवलोकमा, छ कि छैन? डाँड आरिसले जलाउने भएको हुँदाखेरि देवलोकमा पनि अब त्यहाँको रङ्गी चङ्गी पञ्चकाममा डुबेका हुँदा त्यहाँको पुण्य सक्यो, मृत्यु हुने बित्तिकै 4 अपाय। कहाँ जान्छन्? किन भन्दा देवलोकमा सम्यक ज्ञान छैन।
सम्यक ज्ञान छैन। मनुष्य लोकमा त सम्यक ज्ञान धेरै छ, जाति जरा व्याधि यिनी देखिराखेको हुन्छ। देवलोकमा यसरी देखिने प्रकारको जरा व्याधि छैन। जरा छ तर देखिन्न। देवलोकमा कलिले जस्तो रूप रहन्छ। आखिरी मर्ने बेलामा 7 दिन अगाडि मात्रै अलिअलि त्यसको लक्षण देखिन्छ। 5 प्रकारको निर्मित हो, त्यो निर्मितलाई चाहिँ भन्दिनँ अहिले। र मनुष्य लोकमा त अहिले क्षणक्षणमै देखिन्छ कि देखिन्न? सम्यक ज्ञान धेरै हो त मनुष्य लोकमा। पुण्य खोज्ने बाटा चाहिँ धेरै छन्। पुण्य खोज्ने बाटा चाहिँ मनुष्य लोकमा धेरै छन्, देवलोकमा छैनन्। छन् त? देवलोकमा छैनन्। र अहिले यो पुण्यको फलले देवता भएकोले गर्दा देवलोकको आयुभरि उहाँको समयभरि बस्छन्। यहाँको पुण्यको ताकत कति छ त्यति बस्छन्। पुण्य सकियो भनेपछि अनि फेरि 4 अपाय गिर्नु पर्यो कि परेन? हो त, कर्म सकृत ज्ञान एउटैलाई मात्रै आँडेर हुन्छ त? यसले भव सम्पत्ति भोग सम्पत्ति दियो। निर्वाण सम्पत्ति चाहिँ निर्वाण सम्पत्ति यसले मात्रै दिन सक्छ त? सहयोग चाहिँ पुर्याउँछ, यसले मात्र दिन चाहिँ सक्दैन। र दोस्रोमा कहाँ जानु पर्यो भन्दा नाम रूप परिषद ज्ञान। कहाँ जानु पर्यो? अहिले यो कर्म सकृत ज्ञानको यसको काम कतिसम्म छ भन्ने बुझ्नुभयो नि? र यो कर्म सकृत ज्ञानले चाहिँ मिथ्या दृष्टि हटाउन सक्दैनौँ, शङ्खालाई हटाइदिन सक्दैनौँ। यिनी दृष्टि र शङ्खा नहटाएकोले गर्दाखेरि 4 अपायबाट म सधैँभरिको लागि बचेँ भन्ने चाहिँ छैन यसमा। किन 4 अपायका बिउ रहिरहेका छन्। त्यस कारणले यति एउटामा नबसी नअडिकिन दोस्रो नाम रूप परिषद ज्ञान हुन पर्यो। के ज्ञान हुन पर्यो? नाम रूप परिषद ज्ञान चाहिँ यिनी शासनभित्रका ज्ञान भए। शासनभित्रका ज्ञान अहिले जस्तै कि तपाईँमा अब यही शरीरबाट जानुपर्छ। अहिले यो शरीरमा हेर्ने भने यो चक्र त मैले घुमाउन थाल्दिनँ। समय पनि आज कति दिन भइसक्यो? जम्मा 4 दिन मात्र रहेको छ। योगीले चक्रको बारेमा त बुझिसक्नुभयो नि? अहिले अब यहाँ एकैटी यो शरीरको प्रतिभा समाचारलाई बताउँछु। अहिले यो शरीरको प्रतिभा समाचार। शरीरमा दूर पनि नहेरौँ। यही शरीरमा शिरदेखि पाउसम्म सबै एक एक गरी तपाईँ हामीले हेरौँ। अहिले हेर्दाखेरि त हामीले त म फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष त्यो छापा बसेको छ कि छैन? अब त्यो छापा हटाउनको लागि शरीरको परमार्थमा जानु पर्यो। शरीरको परमार्थ भनेको सही भएको चिजलाई परमार्थ भन्छौँ। सही भएको चिजलाई सही भएको चिजमा सही जो छ यो शरीरमा त्यसमा जाऊँ। सही के छ? एउटा भन्दा रूप छ। के छ? सहीमा रूप छ अनि सहीमा मन छ। मनका काम यहाँ 4 प्रकारका। मनका भाग चाहिँ कति प्रकारका? 4 प्रकारका। अहिले मनका भाग 4 प्रकारकामा मनले यहाँ के काम गर्छ? भोग गर्ने काम पनि गर्छ, सम्झिने थाहा पाउने काम पनि गर्छ, नयाँ नयाँ बनाउने काम पनि गर्छ, जान्ने काम पनि गर्छ। मनका काम कति प्रकारका? भोग गर्ने, सम्झिने, बनाउने, जान्ने। के हो? हो यिनी 4लाई एक एक नाम दिँदाखेरि भोग गर्नेलाई वेदना, सम्झिनेलाई संज्ञा, सम्झिनेलाई बनाउनेलाई संस्कार, जान्नेलाई भनेपछि यिनी चाहिँ मनका विभाग। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड भनेको चाहिँ स्कन्ध समूह। भोग गर्ने समूह, सम्झिने समूह, बनाउने समूह, जान्ने समूह। यिनी मनका भाग 4 प्रकारका। कति प्रकारका? काम पनि कतिवटा गर्छन्? कति प्रकारका गर्छन्? भोग गर्ने काम पनि गरेकै छ, सम्झिने काम पनि गरेकै छ मनबाट, र बनाउने काम पनि गरेकै छ, जान्ने काम पनि गरेको छ। यिनी काम पनि एउटैले गरेको हो। भोग गर्ने काम वेदनाले गरेको हो, सम्झिने काम संज्ञा खण्डले गरेको, बनाउने काम संस्कार खण्डले गरेको, जान्ने काम विज्ञान खण्डले गरेको हुँदाखेरि काम 4 प्रकार गर्ने हो त खण्ड भने कति प्रकारका भए? मनका खण्ड कति प्रकारका भए? अहिले रूपको खण्ड चाहिँ 1 प्रकारको। रूप 1 प्रकारको। रूप चाहिँ अहिले रूप भन्दाखेरि रूप परमार्थलाई बुझ्नुपर्छ। परमार्थलाई बुझ्नुपर्छ।
र रूपको काम चाहिँ एक प्रकारको, कति प्रकारको? रूपले चाहिँ एउटा काम गर्छ, मनले चाहिँ चारवटा काम गर्ने भएका हुँदा मन कति प्रकारका भए? रूपले चाहिँ एउटै काम गर्छ। के काम गर्छ त रूपले एउटो भन्दा? नयाँ नयाँ उत्पत्ति हुने काम मात्रै गर्छ। क्या भन्दा रूपको काम छैन। नयाँ नयाँ उत्पत्ति हुने काम रूपको त्यति एउटै काम हो। त्यो नयाँ नयाँ उत्पत्ति हुने स्वभाव भएकोले गर्दा त्यसलाई रूप हो। यो नयाँ नयाँ उत्पत्ति हुने स्वभावको समूहले गर्दा रूपखण्ड के हो? रूप भन्ने बित्तिकै नयाँ नयाँ उत्पत्ति हुने स्वभाव। अहिले अब प्रज्ञप्तिमा हेर्ने हो भने त अहिले यो देखिने समाइने रूप यो प्रज्ञप्तिबाट हेर्ने भने, र परमार्थ रूपलाई म आस्ते आस्ते पछि पछि भन्दै जान्छु। परमार्थमा त हात खुट्टा ज्यान टाउको भन्ने पनि, छाला मासु हड्डी पनि छैन। र हो त्यो स्थिति भन्दै जाँदाखेरि नयाँ योगी होला अहिले एक्कासी प्रेत पनि कोही पनि के चाहिँ छ भन्दा खण्ड परमार्थ पुग्ने चाहिँ त्यहाँ पुग्ने हो, छन चाहिँ छैन। तर एक्कासी त्यो कुरालाई भन्ने भने बुझ्न अलिकति गाह्रो पर्छ। अहिले त हामीलाई सबै छ नि त, म पनि छ, मेरो पनि छ, मेरा परिवार पनि छ, घर पनि छ, सम्पत्ति पनि छ, संसार छ भइरहेको छ। सबै छले गर्दा त्यसमा मिथ्या दृष्टिले पनि तानिएको छ, यता दृष्टिको साथमा विचिकित्साले पनि तानिएको छ, अनि तृष्णा उपादान यिनी क्लेशहरू सम्पूर्ण यहाँ खन्डेर आउँछ। हुन त ती सबैलाई रित्याउँदै जानुपर्छ। के गर्दै जानुपर्छ? ती सबैलाई रित्यायो भने बल्ल त नाम रूप परिषद ज्ञानमा भएको अविद्याको बोक्रो उकिन्छ, नभए अविद्याको बोक्रो उकिँदैन। अविद्याको बोक्रो उकिएन भने, अविद्याको बाटो गयो भने कहाँ पुगिन्छ? संस्कार। संस्कार धर्म नियमबाट भन्नुहोस् न, अविद्याको बाटोबाट कहाँ पुगिन्छ? संस्कार। अहिले 4 उपाय जाने व्यक्ति अनुसारले, प्रज्ञप्तिबाट भन्ने भने प्रज्ञप्ति अनुसारले, अहिले अविद्याबाट जाने भने संस्कार, संस्कारबाट जाने भने अर्को जन्म, फेरि जातिमा पुगिन्छ पुगिन्न। र अविद्याको बोक्रो उकाउनको लागि पहिले सुरु अहिले यहाँ रूपमा छोपिएको अविद्यालाई हटाउनु पर्यो, अनि दोस्रो मनमा छोपेको अविद्यालाई हटाउनु पर्यो। नाम र रूपको अविद्यालाई हटाइदिने बित्तिकै, नाम र रूपमा छोपेको अविद्यालाई हटाउने बित्तिकै नाम र रूपको कारणबाट दृष्टि पनि हुँदैन, अविद्या पनि हुँदैन। हो, यो अविद्यालाई हटाइने बित्तिकै नाम र रूपलाई जानेको ज्ञान भयो कि भएन? हो, त्यो ज्ञानलाई नाम रूप परिषद ज्ञान। निर्वाण जानको लागि अब कतिवटा ज्ञान रहेका छन् भन्नुहोस् त? अहिले नाम रूप परिषद ज्ञान चाहिँ भर्खर यहाँ सुरु हुँदैछ। त्यसलाई चाहिँ आज एक दिन भनेर पनि भ्याइँदैन। नाम रूप परिषद ज्ञानलाई आज भोलि पर्सि यिनी ज्ञान सँगसँगै लिएर अरू ज्ञानलाई पनि सँगसँगै भन्दै जानुपर्छ। र कर्मसकृत ज्ञान त राखिदिनु, शासन बाहिर पनि छ। अहिले अब नाम रूप परिषद ज्ञान, पचयोग परिग ज्ञान, विपसना ज्ञान, यिनी 3टा ज्ञानलाई चाहिँ विशेष भन्ने हो। मार्ग ज्ञान, फल ज्ञान, त्यो निर्वाण पुगेर हुने ज्ञान, निर्वाणलाई देखेको ज्ञान मार्ग ज्ञान, त्यसलाई फेरि साक्षात्कार गर्ने ज्ञान फल ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ भन्ने जरुरत छैन, योगीहरूलाई आवश्यक छ। त्यो त आफू पुग्दाको दिन आफैलाई हुने कुरा हो। र योगीहरूले अहिले वर्तमानमा आचरण गर्नुपर्ने ज्ञानलाई चाहिँ विशेष राखेर भन्ने। अहिले वर्तमानमा योगीहरूलाई जरुरत भएको आचरण गर्नुपर्ने ज्ञानलाई चाहिँ त्यसलाई चाहिँ विशेष राखे। ऊ त पुगेपछि आफै हुने ज्ञान हो, भिन्दै तपाईँ हामीले आचरण गर्नुपर्ने ज्ञान चाहिँ होइन। मार्ग ज्ञान र फल ज्ञानलाई आचरण गर्ने ज्ञान नहुँदाखेरि तिनी 2टालाई छोडिदिने भने अहिले भन्नुपर्ने नाम रूप परिषद ज्ञान, पचय परिग ज्ञान, विपसना ज्ञान, तिनी सफल हुने बित्तिकै उता निर्वाण देख्ने ज्ञानमा पुग्यो। अहिले 3टा ज्ञान राम्रो योगीहरूले ध्यान दिएर सुन्दै मनन गर्दै छर्लङ्ग बुझ्ने गरी सुन्नु होला। बुझ्नु भएन भने पनि यो ठाउँमा चाहिँ बुझिन भनेर सोध्न सक्नुहुन्छ। र नबुझेको चाहिँ सोध्न योगीहरू सबैलाई खुल्ला छ। र सोध्न त मन लाग्थ्यो, अलिकति गाह्रो लाग्यो भन्ने पनि योगीहरू धर्ममा गाह्रो लाग्यो भने बन्द हुन्छ, गाह्रो लाग्यो भने के हुन्छ? त्यसो हो त, धर्म गाह्रो नलगाउनुहोस्, गाह्रो हटाएर चाहिँ खुल्ला गरी सोध्नुपर्छ, खोज्नुपर्छ। र सोधखोज गरियो भने बुझिन्छ। शङ्का लागि पछि बुझेला नि, अहिले अलिअलि धोरमोर भए तापनि एक न एक दिन बुझेला भन्ने खालेले पनि हुँदैन। शङ्का राख्नै हुन्न। शङ्का भन्ने
शङ्खा राख्ने हुन शङ्खा पनि भगवानले विचिकित्सा संयोजन शङ्खाले पनि दृष्टि बनाउँछ शङ्खा दृष्टिले पनि शङ्खा बनाउँछ शङ्खाले पनि दृष्टि हुन्छ अन्य दृष्टि र शङ्खा छन् भने चारा पाएको ढोका कहिले पनि बन्द हुँदैन त्यसो त शङ्खा राख्न हुँदैन र नामरूप परिषद ज्ञान हुनको लागि पहिला स्वरूप यो नाम रूपलाई जान्न पर्यो नामका विभाग कतिवटा अरे रूपको नामको अहिले शिरदेखि पाउसम्म एकै गरी हेरौँ यहाँ अब यहाँ देखिने छोइने छामिने समातिने यिनी अरूको रूप हो थाहा पाउने अनुभूति गर्ने सम्झिने जान्ने यो अरूको मन हो त्यहाँभन्दा बढ्दा के छ हो यसैको आकारलाई हेरेर यस्तो खाले आकार भएकालाई मान्छे भन्ने यस्तालाई पशु भन्ने यसलाई के भन्ने उहाँहरू ती त पिछेबाट नाम राखेका मात्रै हुन् सहीमा त मान्छे भन्ने छ त अहिले अब एकै गरी हेरौँ यसलाई जुन कुरालाई हामीले टाउको भनिन्छ टाउको भन्नेमा एकै गरी केलाएर हेर्ने भने माथि कपाल छ हो त्यो कपालदेखि मुनि के छ छाला छ के छ छाला छ छालादेखि तल मुनि अझै बाक्लो खाले छाला छ त्यहाँदेखि मुनि के छ गिदी हड्डीहरू छ नसाहरू छ रगत छ हो यिनी कुराहरू छन् यिनी कुरा एक एक गरी टुक्राइदिउँ कपाललाई एकातिर राख्दिउँ छालालाई एकातिर राख्दिउँ मासुलाई एकातिर राख्दिउँ हड्डीलाई एकातिर राख्दिउँ गिदीलाई एकातिर राख्दिउँ नसालाई एकातिर रगतलाई एकातिर एक एक गरी त्यसलाई टुक्राएर राखिदिने भने अब टाउको भन्ने कुन भागलाई चाहिँ टाउको भन्ने हड्डी भएपट्टिकालाई भन्ने कि छालालाई भन्ने कि कपाललाई भन्ने कि नसालाई भन्ने कि केलाई चाहिँ टाउको भन्ने त्यसो टाउको भन्ने साँच्चैमा छ छैन टाउको भन्ने साँच्चैमा छ टाउको भन्ने नै छैन यसलाई के भनेको हात भनेको नङलाई हो अम्लालाई हात भनेको यिनी रौँलाई हो त छालालाई हड्डीलाई हो त हड्डी जोड्ने मासुलाई हात हो त नसालाई हो मासुलाई यहाँको रगतलाई सक्यो हात खोइ हात छ त्यस्तै हात नभए चाहिँ खुट्टालाई पनि त्यसै गरी हेरौँ खुट्टो छ ज्यान भन्नेलाई पनि त्यस्तै गरी टुक्राएर हेरौँ छ हात पनि छैन खुट्टो पनि छैन ज्यान पनि छैन टाउको पनि छैन के छ भन्दा रूप छ के छ रूप खण्ड अच्छा हात खुट्टा ज्यान टाउको नै छैन भने मान्छे छ मान्छे भन्ने साँच्चैमा छ पशु भन्ने पनि साँच्चैमा छ प्रेत भन्ने पनि साँच्चैमा के चाहिँ छ त भन्दा रूप खण्ड छ एउटो नाम खण्ड चारवटा कति खण्ड छन् 5 खण्ड यहाँ अहिले यो मान्छे भन्ने पनि एकै गरी केलाउने भने खण्ड कति भेटिन्छ मान्छे भने साँच्चैमा छ अनि मान्छे नै छैन भने गोर्खाली छन् कि छैन बर्मा जात छ जातीय छ के चाहिँ छ त भन्दा रूप छ मन छ नाम रूप मात्रै छ अहिले धर्ममा जामै धर्ममा गइयो भने म पनि छैन मेरो पनि छैन सत्ता प्राणी छैन स्त्री पुरुष भन्ने छैन सत्ता प्राणी छैन गोर्खाली बर्मा पलाङ चिना भन्ने छैन अन्तिम हात खुट्टा ज्यान टाउको भन्ने पनि छैन अच्छा रूप भन्नेमा हेरौँ अलिकति फिँजाएर रूपमा खोज्दाखेरि के भेटिन्छ भन्दा पृथ्वी भेटिन्छ आप भेटिन्छ तेज भेटिन्छ वायु भेटिन्छ रूपमा खोज्यो भने पृथ्वी आप तेज वायु हो यो पृथ्वी आप तेज वायुको समूह हो यो नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएकोले गर्दा यसलाई रूप खण्ड के भनिन्छ अहिले पृथ्वी मान्छे हो पृथ्वीलाई म भन्न सकिन्छ अहिले न पृथ्वी म हुन्छ न मेरो हुन्छ न आप न तेज न वायु यसमा म खोज्ने भने कुन चाहिँ म हुन्छ पृथ्वी भन्ने अहिले यो शरीरमा पृथ्वी कुन चाहिँ हो त खोज्नु पर्यो फेरि यहाँ अहिले यो शरीरमा पृथ्वी आप तेज वायु अहिले 4 धातु छन् यो शरीरमा भएको पृथ्वी कुन चाहिँ हो त भन्दा पृथ्वी भारी हल्का कडा नरम सारो गिलो पृथ्वी अहिले अब यहाँ छाम्दाखेरि गिलो हो यो अरूको पृथ्वी हो सारो पनि भारी भने के हो बस्दा बस्दै योगीहरू ध्यान बस्ने योगीहरूमा
ध्यान बस्ने योगमा बस्दा बस्दै ज्यान भारी भयो, टाउको भारी भयो, हात भारी भयो, खुट्टा भारी भयो भनिन्छ भने न? अहिले भारी भयो, राम्रो गरेर हेर्नुहोस् है, त्यो भारी भएकालाई हेर्नुहोस्, त्यो भारी खुट्टो हो? त्यो भारी भएको छ वा खुट्टो जस्तो छ? त्यसमा खुट्टो भारी त होइन हो? अथवा भारी भएको ज्यान हो? भारी स्वभाव त ज्यान होइन। भारी के हो त भन्दा पृथ्वी के हो? ज्यान भारी, हात भारी, टाउको भारी, खुट्टो भारी भन्ने हो? त्यसो भारी स्वभाव के हो? अहिले ज्यान भारी भयो भन्दा कसको भन्दा मेरो ज्यान, मलाई, मेरो खुट्टो। हेर्नुहोस् है, दृष्टि आइगयो। पृथ्वी भारी भन्दाखेरि त पृथ्वी त मेरो होइन, म होइन हो त? अहिले भारी भने के हो? हलुङ्गो भयो, हलुङ्गो भने पृथ्वी हो। पृथ्वी भारी पृथ्वी छ, हल्का पृथ्वी पनि छ। भारी पृथ्वी पनि छ, हल्का पृथ्वी पनि छ। र भारी र हल्का विरोधी भयो। भारी र हल्का मिल्छ? भारी र हल्का विरोधी भयो हो त। एक एक विरोधेन ते रूपति, एउटा एउटा विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति हुने गर्छ। नयाँ नयाँ उत्पत्ति हुने भनेको विरोधीले गर्दा। अहिले अब विरोधी भन्ने कुरा बुझ्नुहुन्छ? विरोधी भनेको सानचेम्बे भनेको बुझ्नुहुन्छ? अहिले उपमा हेर्ने भने यहाँ उसको स्वभाव, यहाँ पृथ्वी आवा तेज वायु स्वभाव छ कि छैन? उसको स्वभाव ऊ ढुक्कै थियो, ठोक्किने बित्तिकै उसको स्वभावमा गएर विरोधी भयो कि भएन? विरोधी हुने बित्तिकै के भयो? नयाँ उत्पत्ति भयो। ठोक्केको स्वभाव उत्पत्ति भयो कि भएन? हो, यो नयाँ उत्पत्ति भएकालाई भनिन्छ रूपखण्ड। के खण्ड? रूपखण्ड भन्ने हात हो। हात, खुट्टा, छाला, हड्डीला रूप भनेको रूपखण्ड भनेको नयाँ उत्पत्ति हुने स्वभावलाई रूपखण्ड। अहिले परमार्थसम्म जानुपर्छ है। पहिला त अब प्रज्ञातिमा यसलाई रूप यहाँ समाउँदा समाइने, समाउँदा समाइने, उचाल्दा भारी हल्का, त्यसलाई भनिन्छ प्रज्ञप्तिमा। परमार्थमा त परमार्थ रूप जो समाउँदो समाइन्न, हातले समाउँदो समाइन्न, आँखाले हेर्दा आँखाले पनि देखिन्न, समाएर पनि समाएन। परमार्थ रूप जो त्यो चाहिँ आँखाले देखिँदैन, समाएर समाएन। अहिले यो आँखाले देखिने चाहिँ परमार्थ होइन। अहिले तपाईँ हामी विपश्यना ज्ञानले हेर्ने व्यक्तिले चाहिँ परमार्थ रूपलाई हेर्नुपर्छ। केलाई हेर्नुपर्छ? जस्तै भारी हो, बस्दा बस्दै भारी भयो हो, त्यो भारी भएकालाई आँखाले हेर्नुहोस् त देखिन्छ? भारी भएकालाई समय हेर्नुहोस् त हुन्छ समाउन? तर भारी छ कि छैन? न देखिन्छ न समाइन्छ। तर देख्न पनि हुन्न, समाउँदो पनि समाइन्न, तापनि भारी भएको त थाहा भइरहेको छ, भारी त छ। अहिले बस्दा बस्दै चिलायो, के भयो? चिलायो। अघि चिलाएको थियो, अहिले चिलाएको भनेदेखि नयाँ उत्पत्ति भएकालाई के भन्ने? नयाँ उत्पत्ति भएको रूपखण्ड हो। त्यो चिलाएकै ठाउँमा राम्रो गरी आँखाले हेर्नुहोस् त, चिलाएको कस्तो चिज हो त भनेर राम्रो हेर्नुहोस् त देखिन्छ? अनि चिलाएको चिज कस्तो खाँदो रहेछ भनेर हातले छामी हेर्ने भने छाम्न सकिन्छ? ए चिलाउने त यस्तो पो रहेछ भनेर छाम्न सकिन्छ? आँखाले हेर्दा पनि देखिन्छ, तर चिलाएको त छ कि छैन? चिलाएको त छ, आँखाले देखिन्न, हातले समाएर समाइन्न, समाएर समाइन देखिन्न, तर छ भने त्यो चाहिँ परमार्थ। त्यो चाहिँ के हो? परमार्थ। र अहिले तपाईँ हामी मान्छे भन्ने चाहिँ आँखाले हेर्दाखेरि मान्छेलाई देखिन्छ कि देखिन्न? अहिले मान्छे भन्दाखेरि तपाईँ हाम्रो त प्रज्ञप्तिको छापालाई गएर देखेको, प्रज्ञप्तिको केलाई गएर? छापालाई गएर देख्यो। यिनी आँखाले हो यस्तोलाई चाहिँ मान्छे भन्नुपर्छ, मान्छे भन्नुपर्छ भने पहिलेदेखि त्यो छापा गढेकोले गर्दा देख्ने बित्तिकै मान्छे, त्यो चाहिँ प्रज्ञप्तिको छापाले। केले हो? प्रज्ञप्तिको छापाले। अहिले ध्यान गर्ने व्यक्तिमा यो प्रज्ञप्तिको छापा जति टकटुके हटाएर जुन परमार्थ असली हो त्यसलाई जान्नुपर्छ, बल्ल अविद्याको बोक्रो हट्छ। परमार्थ असली नजानुन्जेल अविद्याको बोक्रो हट्दैन। अविद्याको बोक्रो नहटुन्जेलसम्म नाम रूप परिचय ज्ञान पनि हुँदैन।
नाम रूप परिचय ज्ञान नै छैन भने उता विपसना निर्वाण भन्ने परै गयो, त्यसलाई छोडिदिनुहोस्। पहिला नाम रूपलाई छर्लङ्ग जान्ने ज्ञान हुनपर्छ। र हो यो नाम रूपलाई छर्लङ्ग जान्ने ज्ञानको लागि कस्तो प्रकारले चाहिँ यो नाम रूपलाई बुझ्नुपर्छ भन्ने विषयलाई चाहिँ यसलाई विशेष गरी चाहिँ भोलि भन्दछु। आज चाहिँ यहाँ समय कटेर गयो, समय पनि पुरा भएकोले गर्दा आजको लागि चाहिँ यही नै समाप्त गर्दछु।